गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शुक्लां ब्रह्म विचार सार परमाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदं जाढ्यन्धकारापहां हस्ते स्फाटिकमालिका विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ओम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम कृष्णात् परमात्मने नमः। आजको यो सुमधुर बिहानी 2078 साल जेठको 30 गते आइतबारको हो र मैले ब्रह्मकुमारीमा आज भनेको कुरा चाहिँ के पत्ता लगाएँ भन्दाखेरि, अथवा के भनिएको छ भन्दाखेरि, यदि हामीले भूतकालको बितिसकेको कुरालाई सम्झिरह्यौँ, त्यसैमा हामी डुबिरह्यौँ भनेदेखि हाम्रो वर्तमान धेरै अँध्यारो छ र भविष्यमा के हुन्छ भन्ने कुरा थाहा हुन्न। त्यसैले पास्ट इज पास्ट, फ्युचर इज अनसर्टेन, प्रेजेन्ट इज भेरी इम्पोर्टेन्ट। हामीले बितेको कुरामा शोक गर्ने अथवा त्यसैको पीडा लिइरहने गर्नु हुँदैन। जे बित्यो बित्यो, अब यो समयलाई हामीले राम्रो बनाउनु पर्ने हुन्छ। र अब के भइरहेछ भन्दाखेरि श्रीमद् भगवद् गीताको पाठ भइरहेछ र छैठौँ अध्यायसम्म पढिसकियो र आज म 7औं अध्यायमा के छ त त्यो पढ्न गइरहेको छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचंद्रं भजे। ओम श्री कृष्णाय नमः। अब 7औं अध्यायको नाम चाहिँ के छ भन्दाखेरि, यसलाई ज्ञान वियोग नाम दिएको छ। ज्ञान वियोग। अब यहाँ के हुन्छ, श्री भगवानले अर्जुनलाई भनिरहनु भएको छ, भन्नुहुन्छ, हे पार्थ, जो मनुष्यले मलाई अनन्य प्रेमबाट म प्रति लगाव बनाएर अन्य भावले मन, वचन र कर्मले ममा नै शरणागत भएर योगमा निरन्तर मेहनत गरेर मलाई नै सम्पूर्ण विभूति, बल, ऐश्वर्य आदि गुणले युक्त रहेको आत्मरूप जुन प्रकारले संशय रहित भएर जानेको हुन्छ, त्यस ज्ञानको बारेमा विस्तारपूर्वक सुन म भन्न गइरहेको छु। म सम्पूर्ण मनुष्यको लागि यस विज्ञान सहित तत्त्वज्ञानलाई प्रदान गर्दैछु, जुन ज्ञानलाई जानेपछि यस संसारमा जान्य योग्य अन्य कुनै ज्ञानको शेष रहँदैन र अन्य कुनै ज्ञान नै छैन। यो नै परम ज्ञान हो। मैले दिएको ज्ञान चाहिँ परम ज्ञान हो भन्नुहुन्छ। हजारौं मनुष्यमा कोही एक मनुष्य मात्र मलाई प्राप्त गर्नको लागि कोसिस तथा प्रयत्न गरेको हुन्छ र ती हजारौं प्रयत्न तथा कोसिस गर्ने योगीमा पनि कोही कोही योगी आफ्नो निरासक्त कर्मद्वारा मेरो परायण भएर मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। सबैले मलाई प्राप्त गर्न सक्दैनन्, मेरो ज्ञानलाई प्राप्त गर्न सक्दैनन् भनेर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ। पृथ्वी, जल, तेज, वायु तथा आकाश र मन, बुद्धि एवं अहंकार, यी 8 प्रकारले विभक्त भएको मेरी प्रकृति अर्थात माया छ। के त? पृथ्वी, जल, तेज, वायु अनि आकाश।
यो 8 प्रकारको भेद अर्थात् ज्ञान त अपरा ज्ञान हो, अर्थात् यो मेरो जड प्रकृति हो र हे महाभाव अर्जुन, यो प्रकृतिलाई मेरो दोस्रो रूप जान। यही प्रकृतिद्वारा नै मैले सम्पूर्ण जगतलाई धारण गरेको छु। मेरो जीव रूप परा अर्थात् चेतन रूप र प्रकृति हो भन्ने जान। यही दोस्रो रूपद्वारा नै यो सम्पूर्ण जगतलाई मैले धारण तथा नियन्त्रण गरेको छु। भगवान भन्नुहुन्छ मेरो दोस्रो रूप भनेको प्रकृति रूप हो है। हे अर्जुन, तिमीले यो जान तथा सम्झ कि सम्पूर्ण भूत यी दुई प्रकृति कुन चाहिँ परा तथा अपराद्वारा उत्पन्न हुन गएको छ र म सम्पूर्ण जगतको प्रभाव, उत्पत्ति तथा प्रलय रूप हुँ, अर्थात् म नै सम्पूर्ण जगतको मूल कारण हुँ। हे धनञ्जय, म भन्दा अलग तथा भिन्न अन्य कोही पनि परम कारण छैन। यो सम्पूर्ण प्रणालीहरू ममा नै एक सूत्रमा उनिएर रहेको छ। यो सम्पूर्ण सृष्टिको सूत्र मणिको माला जस्तै सदृश भएर ममा नै उनिएको छ। सबै प्रणालीको शेषनाग अर्थात् शेष शक्ति पनि म नै हो। सम्पूर्ण सृष्टिको सम्पूर्ण शक्ति केन्द्र पनि म हुँ भनेर भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। हे अर्जुन, जलमा विद्यमान रस म हुँ। चन्द्रमा र सूर्यमा विद्यमान प्रकाश पनि म हुँ। सम्पूर्ण वेदमा विद्यमान प्रणव अथवा ओम म नै हुँ। आकाशमा विद्यमान शब्द र पुरुषमा विद्यमान पुरुषत्व म नै हुँ। पृथ्वीमा विद्यमान पवित्र शब्द, स्पर्श, रूप, गन्ध यो प्रसङ्गमा कारण रूप तन्मात्रको ग्रहण हुन्छ। यही ज्ञानलाई स्पष्ट गर्नको लागि पृथ्वीको गन्धको साथ पवित्र शब्द जोडिएको हो, तर प्रकृति अपरा हो। गन्ध र अग्निमा विद्यमान तेज पनि म हुँ। सम्पूर्ण भूतमा विद्यमान जीवन म नै हुँ, अर्थात् जुन जीवनद्वारा प्राणी विद्यमान अवस्थामा जीवित रहेको हुन्छ त्यसको तत्त्व म नै हुँ, तथा तपस्वीको विद्यमान तप पनि म हुँ भनेर भगवान कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। हे अर्जुन, तिमीले यस सृष्टिको सम्पूर्ण भूतको सनातन बीज अर्थात् सृष्टि कारण तत्त्व मलाई नै जान। म बुद्धिमानको लागि बुद्धि र तेजस्वीको लागि तेज हुँ, जो सधैँ विद्यमान रहेको हुन्छ। हे भरत श्रेष्ठ अर्जुन, आसक्ति र कामनाद्वारा रहित बलवानको बल अर्थात् सामर्थ्य पनि म नै हुँ र सब भूतमा धर्मको अनुकूल अर्थात् शास्त्रको अनुकूल काम पनि म नै हुँ, तथा उत्पादन हेतु कामदेव पनि म नै हुँ, अरू कोही पनि छैन। सम्पूर्ण प्रणालीमा जो पनि सत्वगुणद्वारा उत्पन्न हुने भाव रहेको हुन्छ र जो रजगुणद्वारा तथा तमोगुणद्वारा उत्पन्न हुने भाव रहेको हुन्छ, ती सबै गुण मद्वारा उत्पन्न हुने सत्व, रज र तम मद्वारा नै उत्पन्न हुन्छन् भनेर भगवानले सम्झाइरहनुहुन्छ र मद्वारा नै प्रदान हुन्छ भन्ने जान। परन्तु वास्तवमा ती सबै गुणमा म छैन र ती सबै गुण ममा पनि छैन। म यी सबै गुणभन्दा पर छु, अर्थात् म सत्व, रज र तमो गुण रहित छु, तर सबै गुण मद्वारा नै प्रदान हुन्छ यो जान। गुणको कार्यरूप सात्विक, राजस र तामसी यी 3 प्रकारको भावद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको हुन्छ। त्यसैले यी 3 गुणभन्दा पर रहेको अर्थात् यी गुणद्वारा मोहित हुनाको कारणले यी गुणको मालिक म अविनाशी परमात्मालाई जानेको हुँदैन। सृष्टि संसारमा अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमयी मेरो माया प्रबल र शक्तिशाली रहेको हुन्छ। यस मायालाई छोड्न धेरै गाह्रो छ, परन्तु जो मनुष्य अनन्य भावले केवल मलाई नै कर्मको विधाता जानेर सबै कर्म मलाई नै समर्पण गरेर मलाई नै निरन्तर भजेको हुन्छ, त्यस्तो महान योगीले, महान मनुष्यले यस त्रिगुणमयी मायाको शक्तिको नियमलाई उल्लङ्घन गर्न सफल हुन्छ र यस शरीर र संसारमा विद्यमान रहेको जन्म मरणको चक्रबाट मुक्त हुन्छ। त्रिगुणमयी मायाद्वारा जसको ज्ञान हरण भएको हुन्छ त्यस्तो मनुष्यको स्वभाव
आसुर स्वभावमा परिणत हुन पुग्छ र यस्तो आसुर स्वभावमा धारण गरेको मनुष्यले नीच दूषित कर्म सुरु गर्छन्। यस्तो नीच र मूर्ख मनुष्यले मलाई प्राप्त गर्ने कोसिस कहिल्यै पनि गर्दैन। हे भरत वंशको श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थात् आर्त, जिज्ञासु र ज्ञानी। उत्तम कर्म गर्ने को भन्दा अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी 4 प्रकारका भक्तजनले मलाई नै पुकारेका हुन्छन्। ती सबै 4 प्रकारका भक्तमा पनि जो नित्य भावले ममा नै एकी भावबाट स्थिर भएको हुन्छ, अनन्त प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम भक्त हुन्। किनकि जुन भक्त मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यो ज्ञानीको लागि म अत्यन्त प्रिय हुँ र त्यो ज्ञानी मलाई पनि अत्यन्तै प्रिय लाग्छ। जो भक्त श्रद्धासहित मलाई पुकार गरेको छ ती सबै भक्त उदार भक्त हुन्। अर्थात् श्रद्धासहित मलाई पुकार गर्नको लागि समय लगाउने हुनाले उत्तम हुन्। परन्तु ज्ञानी मनुष्य त मेरा साक्षात् स्वरूप नै हुन्, यस्तो मेरो मत हो। ज्ञानी मनुष्य चाहिँ मेरै स्वरूप हुन्, विचार गर। किनकि जो सात्विक मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम गति स्वरूप मलाई नै जानेको हुन्छ र ममा नै स्थित रहेको हुन्छ। धेरै जन्मपछिको अन्त्यको जन्ममा निष्काम कर्म गरेर त्यही निष्काम कर्मको कर्मफल अनुसार ज्ञान प्राप्त गरेर अन्त्यमा जो भक्त मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ त्यस ज्ञानीले सृष्टिको सबै कारण म वासुदेव नै हो भन्ने जानेको हुन्छ र जुन ज्ञानी जीवनको अन्त्य समयमा पनि मलाई निरासक्त भावले पुकार गरेको हुन्छ त्यस ज्ञानीले मलाई नै प्राप्त गर्छन्। परन्तु यस प्रकारले मलाई पुकार गर्ने महात्मा तथा ज्ञानी अति दुर्लभ रहेका छन् भनेर भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको बीच भागमा बताइरहनु भएको छ, गीता ज्ञान दिनु भएको छ। जुन मनुष्यको शरीर संसारको विषय भोगद्वारा जुन भोगी मनुष्यको आफ्नो मनको कामनाद्वारा सत्य ज्ञान लुप्त भएको छ, सत्य ज्ञान जानेको छैन, त्यस्ता व्यक्ति आफ्नो गुण र स्वभावद्वारा प्रेरित भएर त्यस नियमको धारण गरेर आफ्नै हिसाबले अन्य देवताको पुकार गरेका हुन्छन्। अर्थात् आफ्नो मन कामना अनुसार अन्य देवताको पूजा गर्दछन्। जो सकाम भक्त जुन देवलाई श्रद्धापूर्वक पूजा गरेका हुन्छन् त्यस सकाम भक्तको श्रद्धालाई मैले पनि त्यही देवताप्रति नै स्थित गरिएको हुन्छु। जुन देवताले गरे तापनि मेरैमा आइपुग्छ है। खोलो नदी जताबाट बग्दै गए पनि समुद्रमा पुगे पनि जस्तै ती भक्तहरूले जुन देवतालाई पूजा गरे पनि त्यो ममा नै आइपुग्छ है भनेर बताउनुहुन्छ। जुन सकाम भक्त जुन श्रद्धापूर्वक युक्त भएर जुन देवताको पूजा गर्छ त्यस देवताले पनि मद्वारा नै बनाएको विधान अनुसार त्यस सकाम भक्तको इच्छित भोगलाई निसन्देह प्रदान गरेका हुन्छन् र सकाम भक्ति अनुसार फल प्राप्त गरेको हुन्छ। परन्तु अल्पबुद्धि भएको मनुष्यले यो जानेको हुँदैन कि ती सकाम भक्तिद्वारा प्राप्त गर्ने र देवताद्वारा प्रदान गर्ने सबै फल नाश भन्छ तथा जसले जसलाई पुज्यो त्यसले त्यसलाई नै प्राप्त गर्छ। देवतालाई पुज्नेले देवतालाई नै प्राप्त गरेको हुन्छ। मेरो भक्त जो निरासक्त भएर मलाई पुकार गरेको हुन्छ त्यस भक्तले मलाई नै प्राप्त गरेको हुन्छ। बुद्धिहीन पुरुष मेरो सबैभन्दा उत्तम अविनाशी परम भावलाई नजानेर मन इन्द्रियभन्दा पर रहेको म सच्चिदानन्द घन परमात्मालाई मनुष्य नै हो भनेर व्यक्ति जस्तै भाव भएको मानेका हुन्छन्। म सधैँ आफ्नो योग मायामा नै विद्यमान रहेको हुन्छु। मनुष्यमा प्रकृति योग मायाको काखमा रहेको हुन्छ, जसको कारणले मनुष्यमा प्रकृति योग मायाको पर्दा परेको हुन्छ। त्यही प्रकृति योग मायाको पर्दाको कारणले मलाई सबैले प्रत्यक्ष भएको देख्दैन। त्यसैले ती अज्ञानी मनुष्यको जुन जनसमुदायले जन्मरहित अविनाशी म परमात्मालाई तत्त्व ज्ञानद्वारा जानेको हुँदैन। त्यसैले ती अज्ञानी जनको मनुष्यको समुदायले मलाई जन्मने तथा मर्ने व्यक्ति जस्तै सम्झेको हुन्छ। ती सबै अज्ञानी हुन्। अर्थात् हे अर्जुन, जो मनुष्य मलाई जन्मने र मर्ने भनेर सोचेको छ नि त्यो अज्ञानी हो। किनकि
न म कहिले जन्मे न म कहिल्यै मर्छु। फेरि सम्झाउनुहुन्छ, हे अर्जुन, पूर्व व्यतीत भएका सम्पूर्ण क्रियाको विवरण र वर्तमानमा स्थित भएका सम्पूर्ण क्रियाको विवरण तथा अघि हुने सम्पूर्ण क्रियाको विवरणलाई मैले पूर्ण रूपमा जानेको छु। मलाई भूतकाल, वर्तमानकाल र भविष्यकालमा हुने सम्पूर्ण क्रियाको पूर्ण ज्ञान छ, किनकि म नै सबै कालको विधाता हुँ र त्यसैले मलाई श्रद्धारहित कुनै पनि मनुष्यले जानेको हुँदैन। हे भरतवंशी अर्जुन, संसारमा इच्छा र देशद्वारा उत्पन्न हुने सुख दुःख आदि विषय वासनाको कारणले मलाई आन्तरिक तथा मानसिक द्वन्द्व र बाहिरी रूप प्रतीकको मोहको कारणले मनुष्यले सत्य ज्ञान जानेको हुँदैन। त्यसैले शरीर संसारको विषय वासनामा लिप्त हुने सबै मनुष्यले सधैँ अज्ञानताको अन्धकारलाई प्राप्त गरेको हुन्छ। निरासक्त भावले कर्म गर्ने अर्थात् श्रेष्ठ कर्मको आचरण गर्ने जुन मनुष्यले सम्पूर्ण कर्म तथा त्यस कर्मको कर्मफलको परिणामलाई समभाव राखेर आफ्नो कर्मफल पुरा भोग गरेका हुन्छन्, ती सबै मनुष्यभित्र राग, द्वेष आदि जनित द्वन्द्व, बाहिर रूपको मोहबाट मुक्त, सद्भावको लागि दृढ निश्चय भएको हुन्छ। यस्तो स्थिर बुद्धि तथा सम्पूर्ण परिणाममा समभाग राख्ने मनुष्यले सधैँ मलाई नै पुकार गरेको हुन्छ। जो मनुष्य मेरो शरणागत भएर मलाई नै सर्वविधाता जानेर मद्वारा नै निर्देशित कार्य गर्दै जन्म मरणको चक्रबाट छुट्नको लागि निरासक्त, आसक्ति नभएको कर्म गरिरहेको हुन्छ, त्यस्तो मनुष्यले सृष्टिको निर्माताको विधान, सम्पूर्ण अध्यात्मको ज्ञानको र कर्म विधानको बारेमा जानेका हुन्छन्। जो मनुष्यले मलाई नै अधिभूत र अधिदेव सहित अधियज्ञको विधाता, सबै प्राणीको आत्मरूपमा विराजमान भएको ज्ञानलाई अन्तकालमा पनि प्राप्त गरेको हुन्छ, त्यस्तो युक्त चित्त भएको मनुष्यले मलाई नै जानेको हुन्छ र मलाई नै प्राप्त गरेको हुन्छ भनेर यो 7औं अध्यायमा भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ। यसको नाम छ ज्ञान वियोग नाम। सत्य ज्ञान र विज्ञानको ज्ञान रहेको यस प्रकारले भगवानद्वारा भनिएको उपनिषद, ब्रह्म विद्या तथा योग शास्त्र स्वरूप श्रीमद् भगवद् गीतामा रहेको भगवान श्रीकृष्ण तथा अर्जुन बीचको संवादमा रहेको ज्ञान वियोग नाममा रहेको 7औं अध्याय समाप्त भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। हरे कृष्ण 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 हरे हरे। ओम कृष्णार्पणमस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। र अब आजलाई यति नै। अब 8औं अध्यायमा के हुन्छ त्यो 8औं अध्यायको हामी अर्को दिन पढ्छौँ। नमस्कार।